भनिन्छ नि, हामी बिना सित्तैमा चिन्तित हुनु भनेको हामीले आफ्नो कल्पना शक्तिको दुरुपयोग गर्नु हो। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको 2वटा कथा श्रृङ्खलामा। आजका 2वटा कथाहरू ज्ञानवर्धक रहेका छन्। कथाहरूलाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजका यी कथातर्फ लागिहालौँ है त। आजको पहिलो कथा यस प्रकार छ। एका देशमा एउटा भर्खरैको लक्का जवान केटो आफ्नो जीवनदेखि ज्यादै चिन्तित थियो। उसले आफूलाई ज्यादै घृणाको नजरले हेर्ने गर्थ्यो। आफ्नो जीवनलाई सबैभन्दा अभागी जीवन भन्ने सोच्ने गर्थ्यो। हरेक समय जसो चिन्तित हुने त्यो केटाले आफ्नो जीवनमा आफू वरिपरि जताततै नकारात्मकता नै नकारात्मकता मात्र देख्ने गर्थ्यो। सकारात्मकता भन्ने उसको मन मस्तिष्कमा नै थिएन। हरेक समय आफूलाई नै गाली गर्ने गर्थ्यो। आफ्नै जीवनलाई नै नकारात्मक नजरले हेर्ने गर्थ्यो। आफ्नो गाउँ छेउमा भएको एउटा अग्लो सालको रुखमुनि बसेर हरेक समय चिन्तित हुने काम नै उसको दैनिकी थियो। एक दिनको कुरा हो, त्यो केटा त्यसरी नै चिन्तित हुँदै सालको रुखमुनि बसिरहेको थियो। ठिक त्यही बखतमा आकाशमाथिबाट एउटा चिल उडेर आउँछ। त्यो चिलले आफ्नो पन्जामा शिकार ल्याएको थियो। त्यो चिल त्यो केटा बसेको भन्दा अगाडिपट्टिको रुखको हाँगामा गएर आफ्नो शिकारलाई खान थाल्छ। त्यो केटाले चिललाई हेर्छ। एकैछिनपछि शिकार खाइसकेपछि ऊ फेरि भुर्र आकाशतर्फ नै उड्छ। धेरै माथि उड्छ। त्यो केटाले त्यो चिललाई हेरिरहेको थियो। चिल ज्यादै नै माथिको उचाइमा उडिरहेको थियो। धेरै उचाइमा पुगिसकेपछि उसले आफ्नो पखेटा चलाउन छोड्थ्यो र त्यही हावाको लहरमा पखेटा नचलाइकन ऊ सरर र हावामा उडेको त्यो केटाले निहालेर हेरिरहेको थियो। त्यसरी हेरिरहँदा त्यो केटा त्यही चिलको जीवनप्रति नै आकर्षित हुन पुग्यो। ऊ यसरी आकर्षित हुन पुग्यो कि उसले मनमा नै सोच्न थाल्यो, काश म पनि एउटा चिल भएको भए ढुक्क भएर शिकार गर्न सक्थेँ। जुन कुनै चराचुरुङ्गीलाई पनि शिकार गरेर ल्याएर खान सक्थेँ। खाएपछि यसरी नै आकाशमा भुर्र माथि उडेर आफ्नो पखेटा नचलाइकन त्यो हावामा लहरिरहन्थेँ। कस्तो हुने थियो मेरो जीवन। यो मानव जीवनमा त खै केही रस छैन। यो मानव जीवन कस्तो जीवन पाएछु मैले। त्यो दिन बित्यो। भोलिपल्ट पनि त्यो केटा त्यही सालको रुखमुनि आएर चिन्तित भएर बसेको थियो। त्यही बखतमा फेरि त्यो हिजो आएको चिलले अर्को शिकार गरेर त्यही त्यो केटा बसेको ठाउँभन्दा अगाडिको रुखको हाँगामा ल्याएर आफ्नो शिकार गर्छ। शिकार खाइसकेपछि ऊ फेरि हिजो जसरी नै भुर्र आकाशमा उड्छ, माथि जान्छ। त्यही हावामा लहराउँदै लहराउँदै ऊ आकाशमा उड्छ। यो सबै देखिरहेको त्यो केटा अब चिल बन्न चाहन्थ्यो। चिल बन्न पाए त उसको जीवनको सम्पूर्ण इच्छाहरू पुरा हुन्थे। उसले यस्तो सोचिरहेको थियो। भर्खरैको लक्का जवान केटो ऊ आफू आफ्नो जीवनप्रति ज्यादै नै चिन्तित, धेरै नै चिन्तित भएको र त्यो चिल आकाशमा त्यसरी खुला रूपमा स्वतन्त्र भएर उडेको उसलाई देखि नसहनु भयो। त्यसैले ऊ त्यही सालको रुखमुनि बसेर ज्यादै चर्को आवाजमा चिच्याउन थाल्यो। आकाशतर्फ हेर्दै ऊ ज्यादै चर्को आवाजमा आफूलाई नै घृणा गर्ने खालका शब्दहरू उच्चारण गर्दै ऊ बेसरी नराम्रो तरिकाले चिच्याउन थाल्यो। चिच्यायो, धेरै बेर चिच्यायो। कथा न हो, ऊ त्यसरी ज्यादै चर्को आवाजमा चिच्याइरहँदा एकैछिनमा आकाशमा कालो बादल मडारिन थाल्यो। बिजुली चम्किन थाल्यो। बिस्तारै माहौल गर्मीदेखि शीतलतातर्फ मोडियो र अचानक सिमसिम पानी पर्न थाल्यो। हावाहुरी चल्न थाल्यो। कथा न हो, आकाशमा बिजुली चम्किरहेको अवस्थामा त्यहाँ आकाशवाणी भयो। आकाशवाणीबाट त्यो केटालाई आकाशबाट प्रश्न सोधिन्छ, के तिमी म प्रकृतिले दिएको मनुष्य जीवनबाट सन्तुष्ट छैनौ? त्यो केटाले चिच्याउँदै उत्तर दियो, छैन, कुनै पनि हालतमा छैन। मनुष्य जीवन जस्तो नराम्रो जीवन अरू कुनै हुन सक्दैन। मलाई यो मनुष्य जीवन पटक्कै मन परेन। म ज्यादै चिन्तित छु, ज्यादै दुखी छु यो मनुष्य जीवनप्रति। फेरि आकाशवाणी भयो, तिमीले यो मनुष्य जीवनप्रति नै आपत्ति जनायौ। भन, तिमीले कस्तो जीवन चाहन्छौ? तिमीले के को जीवन चाहन्छौ? त्यो केटा हिजोदेखि नै त्यो चिलको जीवनप्रति आकर्षित भइरहेको थियो। चिललाई हेर्थ्यो, भुर्र आकाशमा उडिरहेको, स्वतन्त्र उडिरहेको, बिना कुनै चिन्ता, बिना कुनै डर। त्यो केटाले धेरै केही नसोचिकन घृणा गरेको आफ्नो जीवनलाई त्यागेर म चिल बन्न चाहन्छु भनेर आकाशतर्फ फर्किँदै चिच्याएर बोल्छ। त्यसपछि आकाशवाणी भएर जवाफ आउँछ, तथास्तु,
कथा न हो, त्यो केटा अब चिलको जीवनमा रूपान्तरण भयो। ऊ अब चिल बन्यो। एकैछिनमा वातावरण सामान्य हुन्छ। ऊ ज्यादै खुसी भयो। चिल बन्ने बित्तिकै भुर्र आकाशमा उड्यो। आकाश माथि गयो। सबै संसार आकाश माथिबाट उसले नियालिरहेको थियो। ज्यादै खुसी थियो। पखेटा फडफडाउँदै आकाश माथि पुगिसकेपछि उसले पखेटा चलाउन छोड्यो। त्यही हावाको लहराइमा ऊ पनि लहरियो। अलि तल आएपछि फेरि पखेटा चलाउँदै अझै माथि गयो। माथि गएर फेरि हावामै लहरायो। पहिलाको चिन्तित मनुष्य अब ज्यादै खुसी चिल थियो। दिनभरि आकाशमाथि उडिसकेको त्यो चिललाई भोक लाग्यो। त्यसैले ऊ अब शिकार खोज्न थाल्यो। बिस्तारै एउटा जङ्गलभित्र गएर उसले शिकार खोज्न थाल्यो, तर कहीँ भेटेन। खोज्दै गयो। रात पर्न लागिसकेको थियो। उसले अझै केही भेट्टाउने सुरसार नै थिएन। ऊ थकित महसुस गर्दै एउटा रुखको हाँगामा गएर बस्यो। हाँगामा गएर बस्दा अलि पर एउटा रुखको हाँगामा उसले एउटा घाइते चरालाई भेट्छ। त्यो चरा उड्नको लागि सङ्घर्ष गरिरहेको थियो, तर सकिरहेको थिएन। ऊ घाइते थियो। त्यो चिल च्याप्पै दाउ मिलाएर त्यो घाइते चरा भएको ठाउँमा गएर उसलाई आफ्नो पन्जाले समात्छ। त्यसपछि उसले त्यही चरालाई शिकार गर्छ, त्यही चरालाई खान्छ। भोकाएको चिल शिकार नपाएर भौतारिएको त्यो चिल अब सन्तुष्ट भावले एउटा रुखको हाँगामा बसेर त्यो रात काट्छ। भोलिपल्ट हुन्छ। भोलिपल्ट पनि त्यो चिल फेरि आकाशमा माथि उड्यो। आफूलाई मन लागेको दिशातिर गयो, घुमफिर गर्यो। त्यो दिन उसले आफ्नो गुँड बनाउनु थियो। त्यसैले सुकेका घाँसका त्यान्द्राहरू मिलाएर आफूले गुँड बनाउँछ। अग्लो रुखमा गुँड बनाइसकेपछि ऊ फेरि शिकार खोज्न भनेर निस्कन्छ। खोज्दै जाँदा उसले भेटाउन सक्दैन। अझै खोज्यो। धेरै मेहनत पश्चात पनि उसले अझै एउटा पनि शिकार भेटाउन सफल भएन। ऊ फेरि एउटा रुखको हाँगामा त्यसै बसिरहेको थियो। फेरि पर उसले एउटा घाइते चरा भेट्छ। ऊ त्यहीँ गएर फेरि त्यो घाइते चराको शिकार गर्छ, उसलाई खान्छ। त्यो दिन पनि उसको पेट भरियो। बेलुकी पख भएपछि ऊ आफ्नो गुँडमा आएर बस्छ। फेरि भोलिपल्ट भयो। भोलिपल्ट पनि दिनभरि त्यसै गरी ऊ स्वतन्त्र रूपमा आकाशमा उडिरह्यो। फेरि भोक लागेपछि उसले शिकार खोज्न थाल्यो, तर शिकार भेट्टाउन उसलाई हम्मे पर्यो। ऊ अझै कोसिस गर्दै शिकार खोज्दै थियो। अघिल्लो लगातार 2 दिन घाइते चरा भेट्टाएको ऊ अब त्यो दिन पनि कुनै एउटा घाइते चराको पर्खाइमा थियो। तर सधैँको एकै नाश कहाँ हुन्थ्यो र? उसले त्यो दिन कुनै पनि घाइते चरा भेट्टाएन। त्यो दिन ऊ भोकै बस्नु पर्यो। भोकै आफ्नो गुँडमा आएर त्यो दिन उसले कटायो। भोलिपल्ट ऊ बिहानैदेखि शिकार खोज्न थाल्यो। शिकार खोज्दै गयो, तर कुनै पनि हालतमा उसले एउटा पनि शिकार भेट्टाउन सकेन। जङ्गलभरि डुल्यो, कतै पनि भेट्टाउन सकेन। त्यो दिन पनि उग्र रूप लिएको भोकलाई दबाउँदै आफ्नो गुँडमा आएर बस्छ। त्यो रात अब ऊ भोकै थियो। ऊ ज्यादै नै भोकले तडपिरहेको त्यो रात अचानक हावाहुरी चल्न थाल्छ। धेरै ठुलो आँधी हुरी नै चल्छ। उसले आफ्नो गुँड बचाउन सकभर प्रयास गर्दै थियो, तर ज्यादै ठुलो आँधी हुरी आएर ऊ बसिरहेको त्यो गुँड उडाएर लैजान्छ। आफ्नो गुँड बचाउन लाग्दा असफल भएको त्यो चिलको मुखमा आफ्नो गुँडको एउटा त्यान्द्रो घाँस मात्र थियो। एकैछिनमा त्यही आँधी हुरीसहित मुसलधारे पानी आयो। अचानक त्यही आँधी हुरीमा मिसिएर मुसलधारे पानी आउँदा त्यो चिल केही बेर अघि हाँगाले भाँचेको रुखको चुच्चो परेको भागमा गएर उसको खुट्टा ठोकिन्छ। भाँचिएको हाँगाको चुच्चो भागमा बेस्सरी ठोकिएपछि उसको खुट्टाबाट रगत आउन थाल्छ। उसलाई ज्यादै पीडा भइरहेको थियो। त्यो रात कटाउन उसलाई ज्यादै मुस्किल भयो। मुसलधारे पानी रातभरि नै परिरह्यो। भोलि बिहान भयो। जताततै रङ्गीचङ्गी पुतलीहरू, चराचुरुङ्गीहरू उडिरहेका थिए। तर त्यो चिललाई भने अब ज्यादै पीडा भइरहेको थियो। उसको खुट्टामा धेरै ठुलो घाउ थियो। जोगिन खोज्दै पनि रातिको आँधी र हुरी र मुसलधारे पानीले ऊ आफू नियन्त्रित नै हुन नसकेकाले उसको खुट्टामा त्यति ठुलो घाउ हुन पुगेको थियो। 2 दिनदेखि भोको चिल उसलाई त शिकार गर्न जानु थियो, तर उसको खुट्टाले उसलाई ज्यादै पीडा दिइरहेको थियो। जसो तसो सकी नसकी ऊ आकाशमा उड्यो। धेरै माथिसम्म त ऊ पुगेन। बिस्तारै आफू सके जति उचाइमा उड्दै त्यो चिलले शिकार गर्न भनी यताउता डुल्न थाल्यो। डुल्दै गयो, नियालेर ठाउँ ठाउँमा हेर्दै गयो, तर पनि उसले कुनै शिकार भेट्टाउन सकेन। ऊ अब ज्यादै पीडित थियो, ज्यादै चिन्तित पनि थियो। के खाने उसलाई ज्यादै भोकले सताइरहेको थियो। भोकले छटपटिएको ऊ एउटा रुखको हाँगामा झोक्र्याएर बसिरहेको थियो। केही छिनपछि त्यहाँ धेरै कागहरूको एउटा हुल आउँछ। कागहरूले चिलको खुट्टामा घाउ देखेपछि ऊ झोक्र्याएर बसेको देखेपछि
उनीहरूले त्यो चिललाई आक्रमण गर्न थाल्छन्। उनीहरूले त्यो चिललाई ठुङ्न थाल्छन्। चिल अब के गरोस्? खुट्टामा घाउ छ, पीडित छ, 2 दिनदेखि केही पनि खाएको छैन। ऊ ज्यादै नै कमजोर थियो। तैपनि उसले जसोतसो ती कागहरूमध्ये केही कागलाई ठुङ्छ। केही काग डराएर भाग्छन् भने अझै बाँकी रहेका 7-8वटा कागले उसलाई सताइरहेका थिए। अब उसले के गर्ने? ऊ त कमजोर थियो, भोकाएको थियो, पीडित थियो। एउटा कागले पखेटामा ठुँगिरहेको थियो भने अर्कोले ढाडमा, अर्कोले घाँटीमा, अर्कोले त्यही घाउ भएको खुट्टामा। चिललाई ज्यादै पीडा भयो। त्यसैले ऊ त्यो पीडा सहन नसकी ज्यादै नै बल लगाएर बलपूर्वक आकाशमा उड्यो। ऊ आकाशमा छलाङ मारे जसरी उड्यो। ऊ उड्दै गयो, बेसरी बल लगाउँदै ऊ उड्दै गयो, धेरै माथि, धेरै माथि। प्राय चिलहरूलाई कागहरूले त्यसरी सताइरहँदा चिलहरू आफू सकेको उचाइमा उड्छन्। धेरै माथि माथि गइसकेपछि यस्तो उचाइ आउँछ जुन उचाइभन्दा माथि कुनै पनि कागहरू कहिले पनि उड्न सक्दैनन्। तर चिल त्यो उचाइभन्दा पनि अझै माथि उड्न सक्छ। त्यो चिलले सकी नसकी पुरै बल लगाएर त्यसै गर्यो। अत्यन्तै उचाइमा गइसकेपछि दुःख दिइरहेका ती कागहरू आफ्नै हिसाबले चिललाई छोडेर भागे, किनकि त्यहाँभन्दा पनि माथि जानु उनीहरूको बसको कुरा थिएन। तर चिल नै थियो। सबै कागहरू भागिसकेपछि त्यो चिल अन्तै कतै अर्कै ठाउँमा उडेर गएर ऊ भैँमा झर्यो। एउटा रुखको हाँगामा बेसरी पीडासहित बसिरहेको थियो। 2-3 दिनदेखि केही नखाएको चिल अझ त्यसैमाथि ती कागहरू आएर त्यति दुःख दिइसकेपछि ऊ ज्यादै नै थकित भयो। अब ऊ धेरै उड्न सक्नेवाला थिएन। ऊ त्यही रुखको हाँगामा बसिरह्यो। अब शिकार गर्न पनि उसलाई जाने आँट आएन। फेरि पनि कुनै घाइते चरा पाउँछु कि भनेर उसले निहालेर हेरिरह्यो, तर केही भेट्टाएन। ऊ अब ज्यादै नै कमजोर भइसकेको थियो। ज्यादै नै कमजोर भइसकेको त्यो चिल अब अन्तिम सास रहुन्जेलसम्म शिकार खोज्न भनी आफ्नो पखेटा फडफडाउन थाल्यो। अर्थात् ऊ बिस्तारै आफूले सके जति उड्न थाल्यो। उड्दै गयो। उड्दै धेरै दूरी पार गरिसक्दा ऊ एउटा सहरमा पुग्छ। आकाशमा उडिरहेको त्यो चिल उड्दै एउटा 2 तलाको भवनमाथि गएर बस्न पुग्छ। त्यहाँ बसिरहेको त्यो चिलले भुइँमा हेरिरहेको थियो। तलतिर मानिसहरू आउने जाने क्रम चलिरहेको थियो। बिरामी मानिसहरू आएर फर्कँदाखेरि निको भएर फर्किरहेका थिए। त्यो दृश्य त्यो ज्यादै नै पीडित भोकाएको चिलले देखिरहेको थियो। उसलाई धेरै पीडा थियो, तर उसले कसलाई व्यक्त गर्ने? त्यो चिलले त्यहाँ आएका बिरामीहरूलाई हेर्दै, फर्किएका सन्चो भएका मानिसहरूलाई हेर्दै मनमनै सोच्यो, कस्तो जीवन पाएछु मैले, आफ्नो पीडाहरू पनि कसैलाई व्यक्त गर्न नपाउने। आफूभित्र भएका पीडाहरू आफूभित्र नै सीमित राख्नुपर्ने। काश म एक मानिस भएको भए मेरा पीडाहरू अरूलाई व्यक्त गरेर मेरो पीडा हलुका हुन्थ्यो, मेरो समस्या हल हुन्थ्यो, मेरो दुखाइ कम हुन्थ्यो र यो मेरो खुट्टाको घाउ निको हुन्थ्यो। काश म एक मानिस भएको भए। निकै नै कमजोर, धेरै दिनदेखि केही पनि नखाएको त्यो चिल त्यही अस्पतालको भवनको 2 तलामाथि घोडा टेक्यो। एकैछिनमा उसको मृत्यु भयो। यसरी आजको पहिलो कथा यही सकिन्छ। यो कथामा हामीले एउटा कुरा स्पष्टसँग बुझ्न सकिन्छ, हामी आफू जस्तो छौँ त्यसैमा ठिक छौँ। त्यसमा हामीले राम्रो गर्न खोज्नुपर्छ। मुख्य रूपमा हामीलाई यो कथाले के सिकाउँछ त भन्दा हामीले अरूलाई होइन आफूलाई हेर्नुपर्छ। आफू जुन अवस्थामा छौँ, आफ्नो अवस्थामा गर्न मिल्ने सबैभन्दा उत्कृष्ट कार्य के छ त्यो कार्यलाई अँगाल्दै अगाडि बढ्नुपर्छ, न कि आफ्नो जीवनलाई नै घृणा गर्नुतर्फ। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। एक समयको कुरा हो, एकजना गुरु र उनका शिष्य थिए। शिष्यले गुरुको सङ्गतमा लागेको र आफ्नो घर छोडेको धेरै वर्ष बितिसकेको थियो, तर उसले सन्यास धारण भने गरेको थिएन। धेरै दिनहरू बित्दै गए र एक दिन त्यो दिन आयो जुन दिन उसको शिक्षा पुरा भयो। अर्थात् अब ऊ आफ्नो गुरुलाई विदाई गरेर आफ्नै घरतर्फ प्रस्थान गर्ने दिन आयो। त्यो दिन ऊ घर फर्कनभन्दा अगाडि गुरुले उसलाई आशीर्वाद दिन्छन् र छुट्टिने बखतमा गुरुले एउटा बेरिएको कपडाको डल्लो उनले फुकाल्न थाल्छन्। त्यो डल्लोभित्र एउटा आश्चर्यजनक सिसा थियो। त्यो सिसा उनले आफ्नो शिष्यको हातमा राख्दै शिष्यलाई भन्छन्, शिष्य, यो सिसा जुन तिमीले देखिरहेका छौ, यो सिसा कुनै पनि साधारण सिसा होइन। यदि यो सिसालाई हातमा लिएर पछाडिपट्टिबाट तिमीले अरू मानिसहरूतर्फ यो सिसा देखाउँदै हेर्छौ भने ती मानिसहरूको सम्पूर्ण नकारात्मक गुणहरू तिमीले यो सिसामा झलझली देख्न सक्छौ।
पछाडिबाट हेर्दा त यस्तो हुने भयो र यदि कसैले यो सिसालाई अगाडिपट्टिबाट हेर्छ भने उसले आफ्नै ऐना देख्छ। आफ्नै ऐना देख्ने उसले त्यो ऐनामा आफ्ना सबै नकारात्मक गुणहरू पनि देख्छ। त्यसैले हेर शिष्य, अब छुट्टिने बखतमा मैले यो तिमीलाई दिँदैछु, तर यो सिसा तिमीले सधैँ यही कपडाभित्र पोको पारेर राख्नु। आफूलाई चाहिएको बेलामा अर्थात् प्रयोग गर्नु परेमा मात्रै यो कपडाबाट यो सिसा निकालेर त्यसको प्रयोग गर्नु। यो सिसालाई धेरै जतन गर्नु है। यो आश्चर्यजनक सिसा अब मैले तिमीलाई दिँदैछु। यस्तो भनेर गुरुले आफ्नो शिष्यलाई त्यो सिसा त्यही कपडामा बेरेर हस्तान्तरण गरिदिन्छन्। शिष्य दङ्ग परिरहेको थियो। अन्तिममा छुट्टिने बेलामा गुरुले यस्तो आश्चर्यजनक सिसा दिँदै हुनुहुन्छ। गुरुलाई हृदयदेखि नै प्रणाम गरेर ऊ आफ्नो घरतिर लाग्यो। धेरै वर्षपछि ऊ आफ्नो घर फर्कँदै थियो। ऊ मनमनै खुसी थियो। गुरुलाई छोडेर जानुपर्दा कता कता मनमा चिसो पनि लागिरहेको थियो। तर पनि आफ्नो घर परिवारको नजिक हुन पाउँदा अब ऊ मनमनै खुसी थियो। बिस्तारै बिस्तारै ऊ आफ्नो घर पुग्यो। आफ्नो गुरुसँग गुरुकुलीय शिक्षा आर्जन गरेर आएको छोरा। घरमा सबैले उसलाई माया गर्थे। त्यो दिन ऊ आफू घर जाँदा साँझ परेको थियो। एकैछिनमा रात परि नै हाल्यो। त्यो दिन त्यसै बित्यो। भोलिपल्ट बिहान उज्यालो भयो। उसले सुरुमै त्यो सिसा आफ्नो बुबातर्फ फर्काएर हेर्छ। बुबातर्फ हेर्दा उसले धेरै नकारात्मक चिजहरू त्यो सिसामा झलझली देख्छ। ऊ दङ्ग पर्यो। मलाई यति धेरै माया गर्ने बुबा, उहाँको भित्र पनि कति धेरै नकारात्मकता, कति धेरै नराम्रो गुणहरू। ऊ दङ्ग पर्यो। एकछिनपछि त्यही सिसाद्वारा आफ्नी आमालाई हेर्छ। ऊ छक्क पर्छ। आफूलाई सबैभन्दा धेरै माया गर्ने जन्म दिएकी आमा, उनीभित्र पनि कति धेरै नराम्रा गुण। दङ्ग परिरहेको उसले अब त्यही सिसाद्वारा अन्य धेरै मानिसहरूलाई हेर्नेवाला थियो। सिसा मार्फत आमालाई हेरिसकेपछि उसले आफ्नी घरकी हजुरआमालाई हेर्छ। बुढी भएकी हजुरआमामा पनि नकारात्मक गुण। ऊ छक्क पर्यो, जिल्ल पर्यो। गुरुले मलाई कस्तो सिसा दिनुभएको, सबैलाई नकारात्मक नै देखाउँछ। गुरुको कुरामा त ऊ पूर्ण रूपमा विश्वस्त नै थियो। तर दङ्ग भने ज्यादै परिरहेको थियो, किनकि आफूलाई माया गर्ने आमा बुबा हजुरआमा सबैभित्र नकारात्मक गुण देख्दा कहिल्यै नपरेको जिल्ल परिरहेको थियो। त्यसपछि उसले गाउँका मानिसहरूतर्फ त्यो सिसा फर्काउँदै त्यो सिसा मार्फत हेर्न थाल्छ। सबैमा नकारात्मक गुणहरू प्रशस्त रूपमा भेट्टाउँछ। कसरी यस्तो हुन सक्छ? सबै मानिसभित्र यति धेरै नकारात्मक गुण। दङ्ग परिरहेको ऊ अब आफ्नो साथीभाइहरूसँग भेटघाट गर्छ। भेटघाट गरेपछि उसले त्यो सिसा मार्फत आफ्ना साथीभाइहरूलाई पनि एक एक गर्दै हेर्न थाल्छ। उनीहरूलाई त्यो सिसाको रहस्य बताएको थिएन उसले। त्यो हेर्दा ऊ झनै छक्क पर्छ। साथीहरूको भित्र पनि यति धेरै नकारात्मक गुण। आफ्नै साथीहरूमा पनि यस्तो छ भने त दुनियाँमा अरू मानिसहरूमा कति नकारात्मकता होला। गुरुबाट बिदा मागेर गएको 3 दिन मात्रै बितेको थियो। उसले भयभरका मानिसहरूमा नकारात्मकता नै नकारात्मकता देखिसकेको थियो। गाउँका अन्य मानिसहरूलाई र गाउँभन्दा बाहिरका पनि अन्य धेरै कैयौँ मानिसहरूलाई उसले त्यो सिसा मार्फत हेर्यो। सबैमा केही न केही नकारात्मक गुण उसले देखेकै थियो। आश्चर्यचकित भएको ऊ गुरुबाट बिदा मागेर आएको तेस्रो दिनको बेलुकी पख उसले गुरुलाई सम्झन्छ, एकपटक गुरु भएको ठाउँमा नै जानु पर्यो। यस्तो सिसा, कस्तो सिसा, सबैमा नकारात्मकता देखाउने सिसा। भोलिपल्ट बिहानै अर्थात् गुरुबाट बिदा मागेको चौथो दिनको बिहानी पख ऊ त्यो सिसा लिएर आफ्नो गुरु भएको ठाउँमा गएर उसले गुरुलाई गम्भीर हुँदै भन्छ, गुरु तपाईँले कस्तो सिसा दिनुभयो? मलाई लागिरहेको छ तपाईँले दिनुभएको सिसा नक्कली हो, नत्र कसरी यसले मेरो आमा बुबाको पनि नकारात्मक गुण देखाउन सक्छ? कसरी यसले मेरा साथीभाइहरूको पनि नकारात्मक गुण देखाउन सक्छ? गुरु, तपाईँले दिनुभएको यो सिसा नक्कली जस्तो छ। शिष्यले यस्तो भनेपछि गुरुले उसलाई धेरै बेर लगाएर त्यो सिसा सक्कली नै भएको सम्झाए। धेरै बेरपछि ऊ पनि पूर्ण रूपमा विश्वस्त भयो। अब त्यो सिसा सक्कली नै रहेछ। तर सबैमा नकारात्मकता देखेको ऊ धेरै नै दङ्ग थियो। उसले कसरी मन बुझाउने? उसलाई मन बुझाउने बाटो नै थिएन, किनकि जो देख्यो त्यसैमा नकारात्मकता देखिरहेको थियो उसले। एकैछिनपछि उसले त्यो सिसा निकालेर त्यो सिसा मार्फत आफ्नो गुरुलाई नै हेर्छ। गुरुलाई नै हेरिसकेपछि त झन् उसको होस उड्छ। उसले त्यो सिसामा आफ्नो गुरुमा पनि नकारात्मक गुण भएको देख्यो। ऊ अब केही बोल्न सकेन। उसले निन्याउरो अनुहार बनाउँदै गुरुलाई भन्यो, गुरु, यो म के देख्दैछु?
तपाईमा पनि नकारात्मक गुण देखेको छु नि मैले। अब म ज्यादै दुखी छु। मेरा गुरुमा पनि नकारात्मकता देखाउने यो शिष्यलाई मैले अब हेर्न चाहन्न। शिष्यले यस्तो भनेपछि गुरु एकैछिन मौन रहे। एकैछिनपछि गम्भीर हुँदै गुरुले शिष्यलाई भने, हेर, तिमीले सबैलाई यो शिष्य मार्फत हेर्यौ, सबैलाई हेर्यौ, सबैमा नकारात्मकता देख्यौ, ममा पनि देख्यौ। यसमा आश्चर्य मान्नुपर्ने कुनै कारण छैन। गुरुले यति भनेर एकैछिन मौन रहे। त्यो शिष्यले त्यो शिष्यलाई फेरि त्यही कपडामा बेर्यो र उसले बिस्तारै त्यो शिष्य गुरुको हाततर्फ अगाडि बढाउँछ गुरुलाई दिनका लागि। तर गुरुले भने आफ्नो हात अगाडि बढाउँदैनन्। गुरुले गम्भीर हुँदै शिष्यलाई फेरि भन्न थाले, तिमीले यो शिष्य पाएको दिनदेखि नै कति मानिसलाई हेर्यौ, त्यसको अब गन्ती नै छैन। तर के तिमीले कहिले यो शिष्य आफूतर्फ फर्काएर हेर्यौ? मैले तिमीलाई सुरुमै बताएको थिएँ नि, पछाडिबाट हेर्दा अरूको नकारात्मकता देखाउने यो शिष्यले अगाडिबाट हेर्दा आफ्नै ऐना देखिन्छ र ऐनामा आफ्ना नकारात्मक गुणहरू पनि देखिन्छ भनेर मैले तिमीलाई यो शिष्य दिँदाको बखतमा नै भनेको थिएँ। तर के तिमीले आफूले आफूलाई कहिले हेर्यौ त यो शिष्यमा? शिष्य झसङ्ग भयो। उसले त कहिल्यै पनि आफूलाई हेरेको थिएन। गुरुले अझै गम्भीर हुँदै शिष्यलाई भने, हो, सबैभन्दा महत्त्वपूर्ण काम जुन तिमीले गर्नुपर्ने थियो त्यो नै तिमीले गरेका रहेनछौ। तिमीले आफूले आफूलाई हेरेका छैनौ। जुन प्रयोगको लागि मैले यो शिष्य तिमीलाई दिएको थिएँ, तिमीले यो शिष्यको त्यही कामको लागि प्रयोग नै गरेनौ। तिमीले जतिखेर पनि अरूलाई ध्यान दियौ, तर आफूलाई ध्यान भने तिमीले पटक्कै दिएनौ। मैले तिमीलाई त्यो शिष्य तिमीले आफूले आफूलाई हेरेर आफूभित्र भएका नकारात्मक गुणहरूलाई हेरेर ती गुणहरू सुधार्दै जान्छौ भन्ने हेतुले दिएको थिएँ। तर तिमीले यो शिष्यलाई मैले चाहे बमोजिमको प्रयोगमा भने ल्याउन सकेनौ। गुरुको यस्तो कुरा सुनेर दङ्ग परिरहेको शिष्य अब चिन्तित भयो। उसले त त्यो शिष्य कपडामा बेरेर गुरुलाई दिन लाग्दै थियो। गुरुले त्यो शिष्यलाई फेरि भने, होइन, तिमीले यो शिष्य अहिले मलाई दिनु जरुरी छैन। तिमीले आफूले आफूलाई हेर, आफूभित्र भएका कमजोरीहरू मेटाउँदै जाऊ। यत्रो वर्ष मैसँग बसेका तिमी शिक्षा पूर्ण भयो भनेर आफ्नो घर गएका तिमीमा नै एउटा मुख्य शिक्षाको कमी रहेछ। तर यो शिक्षाले तिमीलाई त्यो शिक्षा पूरा गर्न मद्दत गर्नेछ। गुरुले यति भनेर उनी मौन भए। शिष्य गुरुलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गरेर फेरि त्यही शिष्य लिएर आफ्नो घरतिर फर्क्यो। यसरी यो दोस्रो कथा पनि यही सकिन्छ। यो कथामा ती गुरुले शिष्यलाई भने जस्तै हामीले पनि अरूमा के छ, अरूमा नकारात्मकता हेर्नुभन्दा आफूमा के कमजोरी छन् तिनलाई हेरेर तिनलाई सुधार्ने प्रयास गर्नुपर्छ। यो कथामा भएको त्यो शिष्य अरू केही नभएर हाम्रो आफ्नै बौद्धिकता हो। हाम्रो आफ्नै बौद्धिकताले हामी आफूभित्रका नकारात्मक कुराहरूलाई हेर्न सक्छौँ, निहाल्न सक्छौँ र त्यही कुराहरूलाई हामीले सुधार्दै लगेर हामी एक ज्ञानी र बुद्धिमान व्यक्ति बन्न सकिन्छ। आजका यी दुईवटा कथाहरूमध्ये यहाँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।